सो गाइस घाँस काट्ने आउने क्रममा चाहिँ यहाँ ट्र्याक्टरमा ढक्क भैँसी आए। कहीँ हुन्छ यस्तो कहीँ हुन्छ गाई त्यही त्यस्तो भएन क्या गाई चाहिँ त बिजोक रमाइलो भयो कि मेरो चाउचाउ चाहिँ उम्ल्यो हालेर खाना लाग्नु गाई चाहिँ भिडियो चाहिँ हेरिदिनु होला गाइस। नास्ता सुरु भयो के हो एकचोटि पारेपछि यस्तो पनि पारा त ठिकै छ कि यसको पनि छ नि त साले। Subscribe to my YouTube channel and press the bell icon for more such. So everyone, welcome to new video. चाहिँ गाइस हामी म र दिदी चाहिँ घाँस झार्न जाँदैछौँ है। अब चाहिँ गाइस म चाहिँ दिदीको घर आएको छौकै चाहिँ त्यो के बलक हुन्छ ल गाइस हामी चाहिँ जाँदैछौँ है घाँस काट्नलाई। दिदी आउँदैछ पछाडि बसाउँछ नि यता त गाइस लाग्छ यता त लास्टै फलेर रहेछ कि अम्बकको फल त यहाँ चाहिँ अझै दिदीको कुन घाँस झर् सक्छ टक्क यहाँ प्याज लसुन बब्बाल र खेत पनि थामी छ। सो गाइस चाहिँ घाँस काट्ने आउने क्रममा चाहिँ यहाँ ट्र्याक्टरमा ढक्क भैँसी आए। कहीँ हुन्छ यस्तो कहीँ हुन्छ गाई त्यही त्यस्तो भएन कि गाई चाहिँ त बिजोक रमाइलो भयो कि गाई चाहिँ म चाहिँ यो रुख झारिन्छौँ के अरे गाई चाहिँ यो पनि सकिन्छ फेरि गाई फेरि अर्को भैँसी हाल्न लाग्यो है त ल फेरि गाई चाहिँ यस्तो छ क्या गाई चाहिँ घाँस काट्न आउने क्रममा चाहिँ गाई चाहिँ मैले यस्तो देखिरहेको छ है। र भैँसी चाहिँ ट्र्याक्टरमा हाल्न लागेको छ गाई चाहिँ यस्तो गाई समस्या छ गाई चाहिँ सबैलाई घरमा चाहिँ अहिले भैँसी चाहिँ हालिरहेछन् र गाई म चाहिँ यो घाँस झार्न चाहिँ गएको घाँस झार्दै त भिडियो गराउन मिलेन गाई समस्या चाहिँ छ। दिदी आउने छ घाँस काटेर चाहिँ भेट्न सक्छौँ है ल। म चाहिँ अब घाँस काटेको गाज म चाहिँ घाँस झारेर आराम गर्दैछौँ। हामीले घरमा छौँ घाँस काटेर बिहानको घाँस काट्नु गएको र अहिले चाहिँ म त पसल आउँदैछ यस्तो यही छोडेर हुन्छ हेरिदिनु होला है त। सो गाइस म चाहिँ पसलमा जाँदैछौँ गाइस पसलमा आइसकेँ। उइटा खोलेको छैन बेदी ल्याउनु पर्छ त्यसरी मम्मी
कस्तो खाले हो कि खैरो खाले हो भने खैरो हो कि म हिजो अघि बिहान गाडीमा त्यो दाइयारको हो होइन सो गाइस म चाहिँ दोकानबाट फर्किसकेँ सामान लिएर है अब चाहिँ म गइन्छौँ गाइस यो चौचौ चाहिँ पकाउनु पर्ने हुन्छ ब्लग चाहिँ हुन्छ गाइस हेरिदिनु होला है सो गाइस आगो पनि दिदी चाहिँ हल्का भ्याएको छैन है भात चाहिँ रित्तो रहेछ तरकारी छ टक्क गाइस म चाहिँ चौचौ बनाउन लागेको छु है के हो एकचोटि पारेपछि यस्तो पनि पारा त ठिकै छ कि यसो पनि छ नि त साले सो गाइस मैले टक्क आगो पनि बालिसकेँ अब चाहिँ चौचौ बसाल्न लाग्यो है त दाउरा खोज्नु जाँदैछ गाह्रै छ हल्का काम गर्नु परिरहेको छ चौचौ पकाएर खान गएको चौचौ ल्याइसकेँ त पुरा आगो चाहिँ तयारी छ खाउँदा फेरि तेलले चाहिँ बेसार टक्क बनाइन्छौँ है सुगाइ टक्क चौचौ हालिसक्यो है सुगाइ चाहिँ म चाहिँ टक्क पानी हालिसकेँ हल्का पानी चाहिँ भान्सा गर्नु गाई भ्लग चाहिँ हेरिदिनु होला तपाईँहरूको लागि भयो म एकदम भ्लग गराउन कोसिस गराइरहेको छु गाई हेर्न चाहिँ नभुलिदिनु होला है सो गाई मेरो चौचौ चाहिँ उम्ल्यो दिदी चाहिँ अहिले आउँछ अरे म चाहिँ हालेर खान लाग्नु गाई चाहिँ भिडियो चाहिँ हेरिदिनु होला गाई मेरो नास्ता सुरु भयो Balik. लगायत खाना भ्याएपछि भेटौँला गाइस आजलाई मेरो ब्लग यति नै लाइक कमेन्ट सेयर गर्न चाहिँ अवश्य नभुलिदिनु होला अर्को ब्लगमा भेट्न सक्छ हामी